हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। जुन प्रिभ्यू भिडियो तपाईले हेरिरहनु भएको छ, यस्तो किसिमको भिडियो टिकटकमा धेरै नै भाइरल भइरहेको छ। त्यसकारणले गर्दाखेरि यदि तपाईहरु पनि यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियो मार्फत कसरी तपाईले सजिलो तरिकाले यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ त्यो कुरा म सिकाउन गइरहेको छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको मैले ट्युटोरियल लिएर आउँछु भने सर्वप्रथम तपाईको मोबाइलमा नोटिफिकेसन बज्नेछ। अब ढिला नगरिकन हामी भिडियोतर्फ जाउँ। यस्तो खालको भिडियो हामी क्यापकट एप्लिकेसनबाट एडिट गर्न गइरहेका छौं। त्यसकारणले गर्दाखेरि यदि तपाईहरुको मोबाइलमा क्यापकट एप्लिकेसन छैन भने प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। त्यसपछि तपाईले क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। न्यू प्रोजेक्टलाई तपाईले क्लिक गर्नु होला। यहाँबाट तपाईले एल्बमको जुन यो एरो देख्नु भएको छ, यहाँबाट यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ जुन फोल्डरमा आफ्नो फोटोहरु राख्नु भएको छ त्यो फोल्डरलाई क्लिक गरेर तपाईले फोटोको सेक्सनलाई क्लिक गर्नुपर्ने हुन्छ। यहाँ मैले केही फोटोहरु एडिटिङ गरेको छु, त्यसकारणले गर्दाखेरि मैले यो एडिटिङ गरेको फोटोहरु यहाँ एड गर्न गइरहेका छौं। यहाँबाट तपाईले 5 वटा फोटोलाई लिनु होला। 1 2 3 4 5 यसरी 5 वटा फोटोलाई लिइसकेपछि जस्ट तपाईले एड बटन देख्नु भएको छ, यसलाई क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईले तल स्लाइड बारमा थोरै राइट स्क्रल गर्नु होला। यसरी राइट स्क्रल गरिसकेपछि यहाँनिर फर्म्याटको अप्सन आउँछ, जस्ट तपाईले फर्म्याटको अप्सनलाई क्लिक गर्नु होला। 16:9 लाई सिलेक्ट गरिदिनु होला। यति गरिसकेपछि अब तपाईले यो फोटोलाई यहाँबाट 2 वटा फिंगरको सहायताले रोटेट गरेर स्क्रिनमा फिट गर्नु होला। म अहिले जसरी गर्दै छु तपाईले पनि रोटेट गरेर 5 वटै फोटोलाई स्क्रिनमा फिट गर्नु होला। यसरी स्क्रिनमा फिट गरिसकेपछि अब हामीले यसको टाइमिङ अथवा ड्युरेसन मिलाउनु पर्ने हुन्छ। फोटोको ड्युरेसन मिलाउनको लागि तपाईले पहिलो फोटोलाई यसरी टच गर्नु होला। यहाँ टच गरिसकेपछि तपाईले यहाँबाट ड्र्याग गरेर यसको साइज तपाईले 6.1 सेकेन्ड मात्रै बनाउला। मैले जसरी तपाईले पनि बिस्तारै ड्र्याग गर्दै 6.1 सेकेन्ड बनाउला। सेकेन्ड फोटोको ड्युरेसन 1.2 सेकेन्ड बनाइदिनु होला। यसरी ड्र्याग गरेर बिस्तारै 1.2 सेकेन्डको मात्रै बनाउनु पर्ने छ। त्यसपछि तपाईले तेस्रो फोटोमा जानु होला। तेस्रो फोटोको 1.1 सेकेन्डको मात्रै बनाइदिनु होला। चौथो फोटोमा जानु होला। चौथो फोटोको तपाईले 1.2 सेकेन्डको बनाउनु होला। त्यसपछि लास्ट फोटोमा जानु होला। यसको ड्युरेसन चाहिँ तपाईले 0.8 सेकेन्डको बनाउनु पर्ने हुन्छ। यो चाहिँ धेरै नै छोटो रहेको कारणले गर्दाखेरि तपाईले थोरै यहाँबाट जुम गर्नु होला। यसरी जुम गरिसकेपछि अब तपाईले यो पार्टबाट घटाएर यसको ड्युरेसन 0.8 सेकेन्डको मात्रै बनाइदिनु होला। यति गरिसकेपछि अब यसमा हामीले एनिमेसन एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँनिर टच गरेर ब्याक जानु होला। यसरी ब्याक गइसकेपछि यो क्रसरलाई तपाईले ध्यान दिनु होला। क्रसरलाई चाहिँ तपाईले भिडियोको स्टार्टिङ पोइन्टमा राख्नुपर्ने हुन्छ। यसरी राखिसकेपछि तपाईले अब यो फोटोलाई एकचोटी टच गर्नु होला। यहाँ टच गरिसकेपछि यहाँ स्लाइड बारमा तपाईले एनिमेसनको आइकन देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईले कम्बोको अप्सनलाई क्लिक गर्नु होला। कम्बोको अप्सनलाई क्लिक गरेर थोरै राइट स्क्रल गर्नु होला। राइट स्क्रल गर्नु भएपछि यहाँनिर तपाईले बाइसेट टु एनिमेसन देख्न सक्नुहुन्छ। यहाँनिर रहेछ बाइसेट टु एनिमेसन, तपाईले यो एनिमेसनलाई जस्ट क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईले अब यो टिक मार्क जुन रहेको छ यसलाई यहाँबाट क्लिक पनि गर्न सक्नुहुन्छ, नभए यहीँबाट तपाईले डाइरेक्टली अर्को फोटोलाई सिलेक्ट गर्नु होला। अर्को फोटोलाई सिलेक्ट गरिसकेपछि तपाईले फेरि स्क्रल राइट गर्नु होला र यहाँ यसलाई चाहिँ तपाईले पेन्डुलम टु एनिमेसन एड गर्नु होला। त्यसपछि तेस्रो फोटोलाई यहीँबाट टच गर्नु होला। यसरी टच गरिसकेपछि अब तपाईले फेरि यसलाई पेन्डुलम टु, फेरि अर्को फोटोलाई टच गर्नु होला, यसलाई पनि पेन्डुलम टु र लास्टको फोटोलाई पनि तपाईले पेन्डुलम टु एनिमेसन एड गर्नु होला। यहाँनिर म तपाईलाई एउटा कुरा के भन्न चाहनुहुन्छ नि साथीहरु, पेन्डुलम टु एनिमेसनलाई तपाईले साइडबाट जम्प गराउन चाहनुहुन्छ, त्यस्तो खालको एनिमेसन एड गर्न चाहनुहुन्छ भने तपाईलाई त्यो भिडियोको लिंक यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट त्यो भिडियो हेरेर गर्न सक्नुहुन्छ। किन भन्दाखेरि मैले यसको बारेमा पहिला नै भिडियो बनाइसकेको कारणले गर्दाखेरि यहाँ मैले बनाइन। यति गरिसकेपछि तपाईले जस्ट यो राइटको बटन देख्नु भएको छ तल, यसलाई क्लिक गर्नु होला।
यसलाई क्लिक गरिसकेपछि अब हामीले यसमा इफेक्ट एड गर्नुपर्ने हुन्छ। त्यसको लागि यो जुन एरो रहेको छ यसलाई दुईचोटि क्लिक गर्नु होला। दुईचोटि क्लिक गरिसकेपछि तपाईले यो क्रसरलाई तपाईले भिडियोको स्टार्टिङ पोइन्टमा ल्याएर राख्नु होला। स्टार्टिङ पोइन्टमा ल्याएर राखिसकेपछि अब तपाईले यो फोटोमा पनि इफेक्ट एड गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। म चाहिँ यसको सेन्टरबाट एउटा इफेक्ट एड गर्न गइरहेको छु। त्यसकारणले गर्दाखेरि मैले यो क्रसरलाई सेन्टर पोइन्टमा राखेँ। त्यसपछि तपाईले यो इफेक्टको आइकन देख्न सक्नुहुन्छ। जस्ट यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईले भिडियो इफेक्टमा क्लिक गर्नु होला। भिडियो इफेक्टमा क्लिक गरिसकेपछि यहाँनिर केही समय लोड लिन्छ। तपाईले यतिखेर आफ्नो इन्टरनेट चाहिँ अन भएको हुनुपर्दछ। त्यसपछि तपाईले यो जुन माथिको सेक्सन रहेको छ थोरै स्क्रल राइट गर्नु होला। यहाँनिर बेसिकको आइकन देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईले स्क्रल डाउन गर्नु होला। यहाँनिर एउटा क्यामेरा सेकको अप्सन देख्न सक्नुहुन्छ। जस्ट यसलाई क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईले यो टिक मार्क रहेको छ यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईले अब यसलाई चाहिँ ड्र्याग गरेर फोटो भरि मात्रै बनाइदिनु होला। दोस्रो फोटोमा इफेक्ट एड गर्नको लागि तपाईले यो फोटोलाई दुईचोटि यसरी टच गर्नु होला। दुईचोटि टच गर्नुभयो भने यहाँनिर भिडियो इफेक्टको आइकन सिधै देखाउने छ। जस्ट यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि थोरै राइट स्क्रल गर्नु होला। यहाँ आएर तपाईले डिटेल्सको अप्सन आउँछ। यसलाई क्लिक गरिदिनु होला। डिटेल्सको अप्सनलाई क्लिक गरिसकेपछि यहाँनिर मेटेरियलको इफेक्ट रहेको छ। यसलाई क्लिक गरेर तपाईले यो टिक मार्कलाई यहाँनिर ओके गरिदिनु होला। यति गरिसकेपछि तपाईले यसलाई पनि ड्र्याग गरेर फोटो भरि मात्रै बनाउनु पर्ने हुन्छ। तपाईले ड्र्याग गरेर फोटो भरि मात्रै बनाउनु होला। त्यसपछि कपी गर्नु होला। कपी गरेर तपाईले यस कपीलाई पनि फोटो भरि मात्रै ड्र्याग गरेर बनाउनु होला। त्यसपछि अर्को इफेक्ट यहाँ एड गर्नेछौँ। त्यसको लागि तपाईले फोटोलाई दुईचोटि फेरि टच गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि तपाईले पार्टीको अप्सनमा जानु होला। पार्टीको अप्सनमा गएर तपाईले थोरै स्क्रल डाउन गर्नु होला। स्क्रल डाउन गरिसकेपछि यहाँनिर रिपल इफेक्ट रहेको छ। यसलाई क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईले यो टिक मार्कलाई ओके गरिदिनु होला। त्यसपछि यसलाई पनि तपाईले फोटो भरि मात्रै बनाउनु होला ड्र्याग गरेर। त्यसपछि यसलाई कपी गरेर फेरि यसको साइज पनि फोटो भरि मात्रै बनाइदिनु होला। यति गरिसकेपछि अब तपाईले यहाँ क्यापकटको वाटरमार्क रहेको हुन्छ। यसलाई तपाईले टच गरेर यो डिलिटको आइकनलाई प्रेस गरेर डिलिट गरिदिनु होला। यति गरेर यहाँ एक्सपोर्टिङको बटन देख्न सक्नुहुन्छ। यसलाई तपाईले क्लिक गरेर यो भिडियोलाई 100% एक्सपोर्टिङ हुन दिनु होला। यो भिडियो 100% एक्सपोर्टिङ भइसकेपछि फेरि अर्को काम बाँकी रहेको छ। यो डाउन बटनलाई ओके गरिदिनु होला। फेरि तपाईहरु न्यू प्रोजेक्टलाई क्लिक गर्नु होला। अहिले हामीले बनाएको भिडियो यहाँ रहेको हुन्छ। तपाईलाई म देखाउने छु। क्यामेराको अप्सनमा रहेको हुन्छ। क्यामेराको अप्सनबाट तपाईले यो भिडियोलाई यहाँबाट लिनु होला। भर्खर बनाएको भिडियोलाई एड गर्नु होला यहाँबाट। यसरी एड गरिसकेपछि अब हामीले यसलाई रोटेट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँ तल स्लाइड बारमा फर्मेटको आइकन देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नु होला। फर्मेटको आइकनलाई क्लिक गरेर तपाईले अब टिकटकको साइज 9:16 लाई क्लिक गरिदिनु होला। यति गरिसकेपछि अब तपाईले फोटोलाई रोटेट गरेर दुईवटा फिंगरको सहायताले स्क्रिनमा फिट गर्नु होला। स्क्रिनमा फिट गरिसकेपछि अब हामीले यसमा अडियो एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यो जुन दुईवटा एरो छ दुईचोटि टच गर्नु होला। यति गरिसकेपछि यहाँनिर तपाईले यो क्रसरलाई स्टार्टिङ पोइन्टमै राख्नुपर्ने हुन्छ। यो कुरा चाहिँ ध्यान दिनु होला। त्यसपछि यो जुन एड अडियोको आइकन आउँछ यो प्लस आइकनलाई जस्ट तपाईले क्लिक गर्नु होला। यो एक्सट्र्याक्टको आइकनमा गएर क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईले यहाँनिर एउटा भिडियो देख्न सक्नुहुन्छ। यसलाई क्लिक गरेर तपाईले इम्पोर्ट साउन्ड ओन्लीलाई ओके गरिदिनु होला। यो भिडियोको लिंक म तपाईलाई डिस्क्रिप्सनमा राखिदिने छु। त्यहाँबाट तपाईले टिकटकबाट सेभ गरेर यो भिडियोलाई अडियोलाई मात्रै इम्पोर्ट गर्न सक्नुहुन्छ। अहिले म तपाईलाई प्ले गरेर देखाउने छु। हाम्रो भिडियोमा अडियो आइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ अहिले हाम्रो भिडियोमा अडियो आइसकेको छ। यति भइसकेपछि तपाईले यहाँ लास्टमा क्यापकटको वाटरमार्क देख्न सक्नुहुन्छ। यसलाई जस्ट तपाईले टच गर्नु होला। यसरी टच गरिसकेपछि यहाँ डिलिटको आइकन आउँछ। यसलाई क्लिक गरेर तपाईले डिलिट गरिदिनु होला। त्यसपछि यहाँनिर तपाईले एक्सपोर्टिङको बटनलाई प्रेस गरेर यो भिडियोलाई पनि 100% एक्सपोर्टिङ गरिदिनु होला। साथीहरु आजको भिडियो कस्तो लाग्यो? तपाईलाई मन परेको छ भने आफ्नो साथीभाइहरुलाई पनि फेसबुकमा अथवा व्हाट्सएपमा तपाईले शेयर गर्न भने नबिर्सिनु होला। त्यसपछि तपाईले यो डन आइकन देख्नु भएको छ। यसलाई
प्रेस गरिदिनु होला र च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नु होला र आगामी दिनहरुमा कस्तो किसिमको ट्युटोरियल चाहिन्छ त्यो पनि कमेन्ट बक्समा राखिदिनु होला। यति भएपछि तपाईहरुको भिडियो ग्यालरीमा गएर सेभ हुनेछ, त्यहाँबाट तपाईले टिकटकमा शेयर गर्न सक्नुहुनेछ।